भनेपछि इन द लास्ट डेकेड 250%ले बढाएको छ रेप केसेस रिपोर्टेड रेप केसेस भनेको चाहिँ लाइक इफ समन टचेज यु हुन्छ नि इम्प्रोपरली अथवा चाहिँ कसैले टच गरेको नै यु विल फिल अनकम्फर्टेबल अथवा चाहिँ कहिलेकाहीँ फर इक्जाम्पल हामी पब्लिक ट्रान्सपोर्टेसनमा गइरहेको हुन्छौँ होइन समन पिन्चेज यु अन यर थाई अथवा चाहिँ पछाडिबाट कसैले धकेल्यो होइन इन्टेन्सनली द्याट कुड बी सेक्सुअल हरासमेन्ट. Hi everyone, welcome to the Thai Music Podcast. आज हाम्रो गेस्ट एसिना प्रधान अनि हाम्रो टपिक चाहिँ समथिङ भेरी अब भनौँ न लाइक समथिङ द्याट्स मलाई अब वर्ड चाहिँ आई फिल रियली हार्ड टकिङ अबाउट दिस होइन इट्स समथिङ द्याट्स बदरिङ अ लट अफ अस होइन अब नेपालको कुरा मात्र होइन वर्ल्ड वाइड नै अब रिसेन्टली रेपको केसेसहरू बढिरहेछ बट हामी चाहिँ आज विल टक मोर अबाउट नेपाल होइन नेपालको केसेसहरूको कुरा अनि अब भनौँ न अब वाइ इज इट ह्यापनिङ वाइ आर देयर सो मेनी रेप केसेस होइन वाइ इज इट अन द राइज अनि एज अ वुमन होइन हाउ डज इट एफेक्ट यु अब पर्सपेक्टिभ भनौँ न बिकज फर अ वुमन it's really hard to come out, especially हाम्रो सोसाइटीमा होइन it's hard to come out and say okay this is happening to me, this is a problem भनेर करेज धेरै मान्छेले हुँदैन so we have Ashina here to talk about this, help people with that होइन अनि give people courage that they need. So it's a sensitive topic अनि आज त्यही कुरा गर्दैछौँ हामी अनि आज यो पडकास्टलाई अब हाम्रो ए ग्लोबलले स्पोन्सर गर्नुभएको छ. I'd really like to thank them for sponsoring our podcast where we're talking about something this sensitive, something that needs to be heard by people. He's very good. I can vouch for that. Ashina, नि त अब तिमीलाई चाहिँ है अब स्टार्टमा चाहिँ क्वेसन सोध्नु पर्दा इट्स अ सेन्सिटिभ टपिक होइन मलाई कहाँबाट स्टार्ट गरौँ भइरहेछ होइन तर अब we have to talk about it, someone has to talk about it. तिम्रो अब सेक्सुअल हरासमेन्टको कुरा छ नि लाइक what is it sexual harassment? अब कतिलाई थाहा हुँदैन नि त सेक्सुअल हरासमेन्ट भने के हो, what is that actually? सेक्सुअल हरासमेन्ट भनेको चाहिँ लाइक इफ समन टचेज यु हुन्छ नि इम्प्रोपरली अथवा चाहिँ कसैले टच गरेको नै यु विल फिल अनकम्फर्टेबल अथवा चाहिँ कहिलेकाहीँ फर इक्जाम्पल हामी पब्लिक ट्रान्सपोर्टेसनमा गइरहेको हुन्छौँ होइन समन पिन्चेज यु अन यर थाई अथवा चाहिँ पछाडिबाट कसैले धकेल्यो होइन इन्टेन्सनली द्याट कुड बी सेक्सुअल हरासमेन्ट. अर अझै फर्दर एक्सटेन्डमा भन्यो भने समवान हु वर्क्स लाइक वर्क प्लेसमा हुने सेक्सुअली भोइलेन्ट जति एक्टिभिटिजहरू हुनसक्छ रिगार्डिङ लाइक पावरको लाइक दे कुड बी थ्रेटन्ड रिगार्डिङ देयर पावर या द्याट कुड लिड टु सेक्सुअल हरासमेन्ट. अब यो सेक्सुअल हरासमेन्टको कुरा छ नि अब कतिपय चाहिँ मलाई थाहा भयो अब मेल फ्रेन्ड्सहरू दे डोन्ट नो लट अबाउट इट होइन किनकि केटाहरूलाई चाहिँ इट ह्यापन्स बट इट ह्यापन्स लेस फ्रिक्वेन्टली होइन अब केटीहरूलाई चाहिँ आई हर्ड सो मेनी इन्स्टेन्सेस होइन अब तिमीले पनि अब कतिको साथीहरूको एक्सपिरियन्समा हाउ मेनी फ्रेन्ड्स डु यु थिङ्क हेभ टक टु यु अबाउट दिस? आई थिङ्क भेरी फ्यु पिपल आर भोकल अबाउट इट है लाइक अनेस्टली भन्नुपर्दा चाहिँ रिसेन्टली आई ह्याड डन लाइक इन्स्टाग्राममा चाहिँ मैले पोल गरेको थिएँ होइन एन्ड भेरी फ्यु अफ देम भोटेड के एक्चुअली अनि त्यसपछि एन्ड आई वाज क्वाइट ह्याप्पी द्याट भेरी फ्यु अफ देम सेड एस बट मोस्ट अफ देम डिन्ट इभन भोट. अनि त्यो देख्दाखेरि चाहिँ लाइक पिपल आर नट भोकल अबाउट इट भन्ने जस्तो पनि लागेको थियो है. बट इभन सेङ अबाउट माइसेल्फ आई हेभ बिन victimized myself as well. Like एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि I went to Kathmandu for the very first time होइन with my parents अनि I was very innocent भनौँ न होइन I was just like 16-17 years त्यतिखेर अनि बसमा ट्राभल गर्दाखेरि चाहिँ someone pinched me है अनि त्यसपछि I didn't know that I was like it's called sexual harassment like त्यस्तो एजुकेसन नै थिएन होइन मलाई नलेजै भएन अनि I just let it go thinking कि होइन होला झुकेर होला सोचेँ कि मैले होइन
एन्ड द्याट गाई एगेन पिन्स मी लाइक 2 or 3 times. अनि मैले बसबाट झरेपछि बल्ल आई सेड टु माई प्यारेन्ट्स लाइक आई कुड ह्याभ सेड एट द्याट सेम टाइम बट आई डिन्ट नो लाइक आई हेभ टु बी भोकल अबाउट इट. सो लाइक यसरी त स्किप हुँदै जान्छ नि त कति कुराहरू. सो आई थिङ्क लाइक चिल्ड्रेन्सहरूलाई चाहिँ पहिल्यैदेखिबाट भन्नुपर्छ कि लाइक थिङ्स आर रङ लाइक यस्तो गऱ्यो भने चाहिँ यु हेभ टु टेल. या त्यो तिमीले पोल गरे भनेको थियो नि होइन Yeah. इन द्याट पोल यस भन्नेमा मेजोरिटी केटा थिए केटी थियो Of course, Katie. None of them were boys. Yeah. सो And even one of the guys said that. He said no because he is a guy. Yeah. So none of them were boys. भनेपछि अब दुईवटा प्रब्लम रहेछ होइन फर्स्ट थिङ अब केटीहरू पनि दे आर नट कम्प्लिटली कमिङ आउट बिकज अफ वाट एभर द रिजन इज होइन त्यो नि अब कुरा गरौँला अहिले बट केटाहरू चाहिँ अगाडि आउँदै आउँदैन रहेछ सेकेन्ड प्रब्लम चाहिँ होइन त्यो पनि हुनसक्छ बिकज दे डोन्ट वान्ट टु बी ओपन अप. अनि केटाहरूलाई चाहिँ यस्तो अलि वी थिङ्क द्याट लाइक इमेज नै त्यस्तो छ नि त यु आर लाइक अ भेरी स्ट्रङ होइन केटा मान्छे भएपछि एन्ड यस्तो कुराहरू चाहिँ भन्नु हुँदैन. त्यो त है त्यही त अब तिम्रो साँच्चै अब पोल अब तिमीलाई मलाई त थाहा छ होइन नट एभ्रीवन नोज अबाउट द पोल वाज अबाउट पोलको पनि अब के छ क्वेसन एक्ज्याक्टली भन्दैन हाम्रो अडियन्सलाई पनि. So I was asked like, have you ever been sexually harassed in a public transportation? And yeah, very few of them said yes. अनि यस भने पनि Yes, भने पनि केटी मात्रै थियो. आई थिङ्क हुन पनि मोस्टली आई थिङ्क फिमेललाई नै त्यो हुन्छ होइन इफेक्ट हुन्छ किनकि मोस्टली मेन डु इट देयर आर वुमेन हु डु इट एज वेल तर अब इन मोस्ट केसेस आई गेस वुमेनलाई नै हुन्छ Yes. है अब त्यो आई थिङ्क द्याट अल्सो लिड्स इन्टु त्यो रेप के अब हाम्रो Yes, exactly, ओपनली कुरा गरिँदैन प्लस अब यु डोन्ट इभन नो वाट ह्यापन किनकि तिमीलाई कसैले भने कि हुँदैन वाट द्याट इज वाइ पिपल आर डुइङ इट स्पेसली अब त्यो यङ्गर एजको मान्छेहरू छ नि त्यो अब रिसर्चले चाहिँ के भन्छ नेपालमा चाहिँ 11 to 16 इज Yes. द मोस्ट अफेक्टेड एज ग्रुप भनौँ न रेपले. So they don't even, in most cases, they don't even know what happened to them. Yeah. Because no one talks about it. त्यही अन्डरस्ट्यान्ड नै गर्न सक्दैन जस्तो लाग्छ कति कुरा बिकज वी आर नट थट इन द्याट वे हाम्रो सोसाइटीमा होइन इभन द एजुकेसन सिस्टममा पनि लाइक सेक्स एजुकेसनहरू इट्स नट प्रपर. अब त्यही कुरा गर्दा होइन अब रेप भने चाहिँ अब हाउ वुड यु डिफाइन रेप. सो रेप भनेको चाहिँ इट्स इफ समवन फोर्सेस यु टु गेट इन अ सेक्सुअल एक्ट होइन विदाउट द कन्सेन्ट अफ द्याट पर्सन सो त्यस्तो भयो भने चाहिँ इट्स कल्ड रेप. या एन्ड आई थिङ्क सेक्सुअल हरासमेन्ट इन अ वे अल्सो लिड्स टु रेप जस्तो लाग्छ है मलाई चाहिँ. त्यो त हो आई थिङ्क इट डज बिकज अब तिमीले भने जसरी अब इन अ लट अफ द केसेस पिपल गेट अवे विथ इट यिनीहरूलाई चाहिँ बिस्तारै कन्फिडेन्स बिल्डअप हुँदै जान्छ. या एक्ज्याक्टली मलाई जे भन्दा नि मन रहेछ झन् कन्फिडेन्स बढ्दै गयो एन्करेज भयो नि त मान्छे. त्यही त अब त्यो भ्यालिडेसन पायो नि त केही पनि हुँदैन रहेछ मलाई देयर इज नो अकाउन्टेबिलिटी नथिङ ह्यापन्स टु मी भन्ने कुराले पनि आई थिङ्क इट पुसेस दोज पिपल भनौँ न. सो त्यो पनि छ है अब वाइ डज इट ह्यापन जस्तो लाग्छ तिमीलाई इफ यु ह्याड टु थिङ्क अबाउट इट. आई थिङ्क इट्स बेसिकली टु डु विथ पिपल्स मेन्टालिटी है. अनि त्यही हो मान्छेहरूमा सेक्स एजुकेसनको नि कमी छ होइन लाइक वाट इज कल सेक्स के त्यो कुरा नै मान्छेहरूलाई आई डोन्ट थिङ्क दे हेभ क्लियर कन्सेप्ट अबाउट इट. अनि पिपल आई थिङ्क होइन नेपालको केसमा चाहिँ कस्तो छ भन्दाखेरि जहाँसम्म मलाई लाग्छ हाम्रो सिलेबसमा होइन हाम्रो करिकुलममा दे डोन्ट ह्याभ लाइक सेक्सको बारेमा दे डोन्ट ह्याभ लाइक प्रोपर एजुकेसन होइन जस्ट रिप्रोडक्टिभ अर्गान्सहरूको बारेमा वी हेभ फ्यु च्याप्टर्स होइन त्यही पनि त्यस्तो राम्रोसँग दे डोन्ट पढाउँदैन नि त हाम्रोमा होइन द टिचर ट्राई टु स्किप इट अथवा चाहिँ हामी स्टुडेन्ट्सहरूलाई नै वी डोन्ट फिल कम्फर्टेबल अनि त्यसपछि त्यो च्याप्टर स्किप गर्ने एकदम चलन छ जस्तो लाग्छ है. मेरो स्कुलमा चाहिँ त्यस्तै नै भएको थियो. अनि त्यो सेक्स एजुकेसनको बारेमा चाहिँ लाइक वाट इज सेक्स के त्यो कुरा नै उनीहरूलाई राम्रोसँग थाहा हुँदैन. दे गो टु द पोर्न साइड भनौँ अथवा चाहिँ मिडियाजहरूमा हेरेर होइन मुभिजहरूमा हेरेर त्यस्तोबाट सिक्छ जस्तो लाग्छ कि होइन. एन्ड आई थिङ्क द्याट इज भेरी रङ. I agree. I think openly saying we don't converse about this होइन अब सेक्स भनेर टाबु हो नि त एकदमै इन आवर सोसाइटी चाहिँ होइन. For some reason we don't talk about it. अब म्यारिटल
रेप गर्दा पनि इट्स ओके रे बट दे कान्ट टक अबाउट सेक्स अरे होइन अब आई डोन्ट अन्डरस्ट्यान्ड द्याट इदर अब क्लासमा पनि मेरो नि त्यही हुन्थ्यो अब 9-10मा हुँदा अब हेल्थ एजुकेसनको क्लासमा टिचरले के कुरा नि अब हाँस्दिने कि सबै स्टुडेन्टहरू त्यही अनि केटा टिचर भयो भने चाहिँ अब अक्वर्ड भएर नपढाउने केटी टिचर भयो त लाइक मेरो टिचरले स्किपै गरेको थियो कि लेसन्सहरू सबै थियो सेक्सको बारे के थियो भने स्किप इट लाइक इट्स नट इम्पोर्टेन्ट भने जस्तो कि सो करिकुलममा भए पनि लाइक त्यो कल्चरले गर्दा होला होइन त्यही अपब्रिङिङ इट इज अ प्रब्लम डेफिनेटली होइन त्यो पनि एउटा प्रब्लमै हो अब रिसेन्टली अब यो रेपको आई डोन्ट नो मैले न्युज चाहिँ एकदमै देखिरहेको छु होइन इन्स्टामा जहिले नि मैले मेरो अब इन्स्टा खोल्दा फिडमा अलवेज सी समथिङ ह्यापनिङ यस मैले पनि देखिरहेको थिएँ लाइक एभ्री डे भने जस्तो देखिरहेको हुन्छ नि त अनि अब त्यो त्यो कुरा देखेपछि मैले अलिकति रिसर्च पनि गरेँ होइन रिसर्च गर्दा चाहिँ अब के पत्ता लाग्यो भनेपछि इन द लास्ट डेकेड 250%ले बढाएको छ रेप केसेस रिपोर्टेड रेप केसेस होइन त्यो त रिपोर्टेड आउँछ त्यसमाथि त्यही अनरिपोर्टेड त कति धेरै होला अनि हामी भन्यो नि अघि रिपोर्ट गर्न कति गाह्रो हुन्छ पिपल सो अनरिपोर्टेड त कति बढाएको छ होला होइन सो यो कुराको रिजन के हो जस्तो लाग्छ तिमीलाई वाइ इज इट अन द राइज मिडिया कभरेज अलिक धेरै भए पनि त्यो भएर पनि होला जस्तो लाग्छ होइन इन अ वे अनि मेबी इट्स राइजिङ एज वेल डोन्ट नो आई थिङ्क रियल कज नै थाहा छैन जस्तो लाग्छ कि मलाई चाहिँ अलिकति मेरो फिलिङमा आई थिङ्क अब ल आई थिङ्क इज वान थिङ अब हेरिरहेको थिएँ मैले लको कुरा पनि हेरिरहेको थिएँ अब पहिला चाहिँ इफ यु get raped, you have to report that within 35 days. Right? Oh, yes. But if you report in the 36th day, not valid the rapist will get away with it because it's not within the time frame. Evidence भयो पनि which is wrong, होइन एकदमै अनि अब 2017 मा चाहिँ त्यो ल चेन्ज गरेर they made it 1 year त्यो पनि UN को प्रेसरले गर्दा रहेछ United Nations प्रेसर गरेर and they are still putting pressure on the Nepalese government to change that more किनकि एक वर्ष पछाडि स्पेसली हामीले अघि भन्यो नि त 11 to 16 the biggest age group that is affected by rape 11 to 16 को मान्छेले कति केसेसमा they don't even know what happened exactly 4-5 वर्षपछि when they understand and then they report it त्यो बेला चाहिँ the rapist gets away with it भन्ने कुरा त भएन नि त त्यसरी नै इन्करेज चाहिँ हुने भयो the person who got raped they have to live with that throughout their life एकदमै they get away with it त्यो पनि हो कि एउटा अनि हामी कुरा गरिरहेको थियौँ नि अघि अब पोलिटिक्सको कुरा भयो यस अब हाई प्रोफाइल केसेसहरू होइन अब निर्मलाको केसमा हेरौँ न उसकोमा केसमा त्यही त दे ह्याड लाइक कनेक्सन विथ द पोलिटिसियन्सहरू भन्ने जस्तो कुरा आइरहेको थियो नि त अनि एभिडेन्सहरू पनि लाइक सबै मेटाएको त्यस्तो कुरा आइरहेको थियो आई थिङ्क इट्स भेरी रङ या What kind of signal does that send to people? तिमीलाई के लाग्छ लाइक कस्तो होपलेस फिल हुन्छ होला एन्ड हेल्पलेस टु द भिक्टिम्सकै स्पेसल्ली होइन लाइक आफू भिक्टिमाइज भएको छ एन्ड दे डोन्ट इभन गेट लाइक न्याय नै नपाएको जस्तो होइन हेल्पलेस फिल हुन्छ नि त त्यस्तो भयो भने त अनि लाइक समन हु बल्ल बल्ल उनीहरूले चाहिँ कन्फिडेन्स जुटायो होइन आई विल गो रिपोर्ट दिस भन्ने खालको कुरा सोचेको छ भने एन्ड देन दे सी दिस लाइक निर्मलाको त केही भएन यत्रो कभरेज भएको थियो मेरो के हुन्छ भन्ने त हुन्छ नि त होइन एन्ड देन वी डोन्ट टक अबाउट इट इदर सो धनी रिपोर्ट गर्न गाह्रो एकदमै होइन सो मलाई चाहिँ त्यो पनि अर्को हो कि जस्तो लाग्छ होइन अब अरू कुरा मेबी कल्चरल कुरा पनि केही छ अघि ओपनली अब तिमीले पनि भन्यो नि अघि कल्चरली यस एक्ज्याक्टली फ्यामिलीमा पनि हाम्रो आई मिन नेपाली सोसाइटीमा होइन फ्यामिलीमा वी डोन्ट टक अबाउट सेक्स विथ आवर पेरेन्ट्स होइन अनि इभन मेन्सुरेसन भएको बेलामा पनि इट्स काइन्ड अफ लाइक वी डोन्ट टक अबाउट इट विथ इन फ्रन्ट अफ आवर फादर अथवा चाहिँ दाजुभाइहरूको अगाडि त्यसरी बोल्ने हुँदैन नि त लाइक इभन दे माइट नट फिल कम्फर्टेबल त्यस्तो इन्भाइरोमेन्ट नै छैन होइन एन्ड आई थिङ्क त्यो कारणले पनि हुनसक्छ कि दे डोन्ट से एनिथिङ वेन लाइक सेक्सुअल हरासमेन्ट भयो भने अथवा चाहिँ रेप नै भयो भने पनि दे डोन्ट टेल टु देयर पेरेन्ट्स अनि कोही रिलेटिभ्सहरूले आई थिङ्क मोस्ट अफ द केसेसमा रिलेटिभ्स अथवा चाहिँ क्लोज अक्वाइन्टेन्सेसहरू हुने गर्छ नि त होइन जसले चाहिँ हु आर द प्रिडेटर्स होइन बट इट्स लाइक फ्यामिलीको रेपुटेसन चाहिँ स्टेकमा हुन्छ त्यही भएर दे डोन्ट टेल होइन
अनि अथवा डिस्करेज टु टक अबाउट इट त्यही त अब घरमै सपोर्ट छैन भने त लाइक यु वुन्ट एक्सपेक्ट सपोर्ट फ्रम एनी वान एल्स Yes. तिमीले भनेको कुरा पनि लाइक वेन आई हर्ड दिस होइन आई वाज सक्ड के मलाई पनि अब त्यो आफ्नो मुभीहरूले गर्दा होला बाहिरको मान्छेले गर्छ रेप जस्तो लाग्थ्यो धेरै होइन स्ट्रेन्जर्सले गर्छ होला जस्तो लाग्थ्यो बट देन इट टर्न्स आउट मोस्ट अफ द रेप केसेस एक्चुली आर फ्रम विदिन होइन या विदिन द फ्यामिली सर्कल अथवा रिलेटिभ्सहरू विच वाज रियली सकिङ के फर मी अनि एउटा कुरा आई थिङ्क पेडोफाइल इट्स मोर ह्यापनिङ बिकज आई मिन विदिन द क्लोज रिलेटिभ्सहरूबाट लाइक चिल्ड्रेन्स आर गेटिङ मोलेस्टेड होइन जुन उनीहरूलाई थाहै हुँदैन वाट्स ह्यापनिङ विथ देम होइन अनि इभन इफ दे रिकल होइन पछि एडल्ट भएपछि सपोज इफ दे रिमेम्बर इट वुड बी लाइक दे डोन्ट ह्याभ एनी एभिडेन्स त्यो एभिडेन्स नै हुँदैन नि त उनीहरूलाई अनि इफ यु इभन टेल टु यर लाइक फ्रेन्ड्स अथवा चाहिँ फ्यामिली मेम्बर्सलाई भन्दाखेरि पनि होइन होला लाइक यु माइट बी जस्ट मेकिङ अप स्टोरिज भने जस्तो पनि हुन जान्छ जस्तो लाग्छ कि मलाई चाहिँ अनि अब प्रब्लम चाहिँ अब तिमी भने जस्तै सुरुदेखि नै कल्चर छैन बोल्ने एकदमै इफ यु नो वाट्स ह्यापनिङ टु यु देन यु रिपोर्ट इट पहिले नि त होइन अनि त्यो बेला एभिडेन्सहरू पनि हुन्छ सो इट्स इजियर टु मेक द्याट पर्सन अकाउन्टेबल किनभने तिमीले भने जस्तै अब एकजनाले इफ दे गेट अवे विथ इट वन्स इट्स नट लाइक इट्स द एन्ड अफ इट नि त यस उनीहरूलाई त अब दे गेट अ फ्री पास अब जसो गरे नि हुन्छ जे गरे नि हुन्छ होइन नथिङ्स गोना ह्यापन भनिन्छ हुन्छ नि त एउटा सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु टक अबाउट इट ओपनली यस अनि एन्करेज त्यही अनुसारको इन्भाइरोमेन्ट पनि बिल्डअप हुनु पऱ्यो हाम्रो सोसाइटीमा चाहिँ इट्स भेरी निडेड एक्ज्याक्टली या यही अब रेपकै कुरा गर्दा होइन अब सर्भाइभरहरूलाई चाहिँ हाउ डु यु थिङ्क त्यो रेपको कुराले चाहिँ इम्प्याक्ट गर्छ त मेन्टली स्पिरिचुअली फिजिकली लाइक इन एभ्री वे मेनली आई थिङ्क दे विल struggle very much with like mentally जस्तो लाग्छ लाइक पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर त्यस्तो पनि भएको धेरै केसेस आई थिङ्क अल अफ देम गो थ्रु इट डिप्रेसन हुने होइन एन्जाइटी हुने अनि सोसियल सर्कलमा दे क्यान नट मिङ्गल अनि त्यही अनुसारको अरूलाई ट्रस्ट गर्न नसक्ने या लट अफ इस्युज अनि सोसाइटीले पनि मोस्ट अफ द लाइक सोसाइटीले पनि त्यो अनुसारको इन्भाइरोमेन्ट नभएपछि होइन दे आर नट एक्सेप्टिङ टुवार्ड्स द भिक्टिम्स जस्तो लाग्छ कि लाइक उल्टै झन् भिक्टिमलाई चाहिँ दे विल क्रिटिसाइज अथवा चाहिँ भनौँ न दे विल बी क्रिटिसाइज फर इट लाइक तिम्रो पो दोष थियो कि भन्ने जस्तो होइन औँला चाहिँ उतातिर उठाउने त्यस्तो गर्छ नि त भिक्टिम्सलाई उल्टै नट टु द प्रेडेटर्स या त्यही अब कन्सेप्ट पनि बनाएको थियो नि अघि हाम्रो कुरा भएको थियो नि होइन अब यस इफ यु गेट रेप्ड तिम्रो चाहिँ इज्जत जान्छ अरे के विच डजन्ट मेक सेन्स होइन एक्ज्याक्टली गऱ्यो त्यसको चाहिँ केही छैन गल्ती त अर्को मान्छेको हुन्छ नि त त्यो पनि एउटा आई थिङ्क द्याट टर्म इज इन इट सेल्फ इज अ प्रब्लम के एन्ड वान थिङ लाइक आई सो भिडियो होइन अनि त्यसमा चाहिँ लाइक पिपुल वेयर टेलिङ इट्स बिकज द गर्ल्स वेयर सर्ट क्लोज अर दे वेयर भेरी ड्रङ्क अनि त्यो भएको भएर चाहिँ इट्स लाइक सी वाजन्ट आस्किङ फर रेप नि त बिकज सी वाज वेयरिङ सर्ट क्लोथ्स अथवा चाहिँ सी वाज गेटिङ ड्रङ्क एन्ड पिपुल ब्लेम हर बिकज सी वाज ड्रङ्क अर सी वाज वेयरिङ सर्ट क्लोथ्स and she got raped. That doesn't even make sense. त्यही त इट डजन्ट मेक सेन्स अब तिमीले भने जस्तै कन्सेन्ट इज द मोस्ट इम्पोर्टेन्ट Yes. कन्सेन्ट बट ओभर 18 हुनु पऱ्यो मान्छे फेरि Exactly. इट्स नट लाइक बच्चाहरूको कन्सेन्ट लिएर द्याट्स रङ द्याट्स टोटली रङ होइन Yeah. सो कन्सेन्ट भन्ने कुरा एन्ड देन त्यो हामीले चाहिँ त्यो हाम्रो कल्चरली वी ब्लेम वुमेन होइन छोटो लुगा Yes. आयो यसरी बिहेभ गरेर लाइक इट्स देयर लाइफ दे क्यान डु वाट एभर दे वान्ट नि त होइन Exactly. केटाहरूले सर्ट्स लगायो केटाको टेप गर्छ त्यही त। लाइक इट्स नट हाउ इट वर्क्स Yeah. डबल स्ट्यान्डर्ड्स हो नि त एकदमै सो आई कम्प्लिटली एग्री है त्यो कुराले गर्दा चाहिँ आई थिङ्क इम्प्याक्ट चाहिँ अब इट इम्प्याक्ट्स एभ्रिथिङ के अब त्यसरी कुरा गर्छ मान्छेले अब देन वुमेन स्टार्ट थिङ्किङ आई सुड रिपोर्ट दिस किनकि इट्स माई रेपुटेसन द्याट्स अन द लाइन नट दि अदर पर्सन्स होइन त्यो रेपिस्टको रेपुटेसन लाइनमा चाहिँ मेरो रेपुटेसन इज अन द लाइन होइन त्यो त फेयर भन नि त त्यो त होइन अनि तिनीहरूले जस्तै त्यो पिटिएसडी है अब आई थिङ्क इट्स इभन वर्स वेन यु नो दि पर्सन हु रेप्ड यु गट अवे विथ द्याट Yeah, it might be horrible. किनकि लाइक इट्स अ सिचुएसन वेयर यु आर नट गोइङ टु गेट जस्टिस होइन
अब it's I think it's something that's really hard to move on from नि त या होल लाइफभरि नै त्यो कुरा त भइरहन्छ नि त त्यही त एटलिस्ट जस्टिस पायो भने त यु क्यान से ओके एटलिस्ट हि इज सर्भिङ दि सेन्टेन्स फर द्याट होइन एटलिस्ट अकाउन्टेबल भयो भने त हुन्छ नि त बट द्याट्स नट देयर सो द्याट्स अ प्रब्लम होइन यस अनि अब नेपालमा त्यो छँदै छैन छैन विच इज अ बिग प्रब्लम अनि यही कुराले गर्दा चाहिँ अब आई थिङ्क इट फिज इन अदर स्टफ के अब यसले गर्दा चाहिँ अब अरू मान्छेको मेन्टालिटी के अरू वुमेन भनौँ न स्पेसली अब यसले गर्दा अरू वुमेनलाई कस्तो फिल गराउँछ जस्तो लाग्छ तिमीलाई अल दिस ल्याक अफ अकाउन्टेबिलिटी पिपल गेटिङ अवे विथ द्याट एन्ड अल द्याट स्टफ आई थिङ्क एज अ वुमन माइसेल्फ होइन यस्तो कुराहरू सुन्दाखेरि चाहिँ इट फिल सो अनसेफ के अब वी हेभ टु गो आउटसाइड होइन बी एक्सपोज टु द वर्ल्ड नि त बट यस्तो कुराहरू सुन्दाखेरि चाहिँ फिल सो अनसेफ टु गो आउटसाइड अथवा चाहिँ मेरो घरमा हामी नेपालमा हुनुहुन्छ नि त मेरो कजन्सहरू मेरो बहिनी अनि त्यसपछि आफ्नो परिवारको लागि आई फिल भेरी कन्सर्न के आई मिन इट्स नट रङ टु गो आउटसाइड एन्ड ह्याङ आउट विथ यर फ्रेन्ड्स होइन अनि अलिक ढिला बेरसम्म बस्दाखेरि इट वुड हेभ बिन भेरी गुड इफ यु फिल सेफ बट त्यो इन्भाइरोमेन्ट नै छैन भने चाहिँ अनि लाइक इज इट गुड टु से डोन्ट गो आउटसाइड बिकज यु विल गेट रेप्ड द्याट्स नट राइट इट्स भेरी लाइक कस्तो नराम्रो लाग्छ कि सोच्दा पनि एन्ड भेरी पथेटिक एज वेल वाइ सुड अ म्यान रेप अ वुमन टु फुलफिल हिज सेक्सुअल डिजायर लाइक कतिसम्मको सोचाइ वाट द काइन्ड अफ मेन्टालिटी इज इट त्यही त इट इज अ प्रब्लम होइन अनि एपेरेन्टली इट्स अल्सो अन द राइज अब 250% which is huge त्यो पनि रिपोर्टेड सो इट्स ओन्ली गेटिङ वर्स होइन अनि अब यही कुरा चाहिँ लाइक हाउ ओपनली डु यु थिङ्क कुरा गर्न सक्छ त अहिले हाम्रो सोसाइटीमा मेन वुमेन एनी वान लाइक इफ दे आर सर्भाइभर हाउ ओपनली क्यान दे टक अबाउट इट इट्स भेरी हार्ड जस्तो लाग्छ है बुझ्ने मान्छेहरू पनि धेरै हुनुहुन्न है अनि त्यसपछि क्राइम गर्ने मान्छेहरूले पनि उस पाइरहेको छैन नि त पनिसमेन्ट अनि आई थिङ्क दे गेट डिस्करेज अथवा चाहिँ आई थिङ्क त्यो कुराहरू चाहिँ उसले आफैमा लुकाएर बस्छ जस्तो लाग्छ मोस्ट अफ द केसेसमा त्यही भएर त अनरिपोर्टेड हुन्छ नि त कति केसेसहरू फ्यु आर ओन्ली रिपोर्टेड अनि स्पेसल्ली म्यारिजको केसमा चाहिँ मराइटल रेप केसहरू कति छ नि त बट दे डोन्ट रिपोर्ट इट people don't even believe that नि त त्यही त म्यारिजमा पनि रेप हुन्छ र भन्छ जस्तो हुन्छ नि त मान्छेलाई त्यो पनि एउटा लाइक इफ इट्स नट कन्सेन्सुअल इट इज अ प्रब्लम होइन त्यही अब ओपनली चाहिँ कुरा अलिकति हुँदैन सोसाइटीले है हाउ डु यु थिङ्क द सोसाइटी प्लेज अ रोल इन दिस कसरी चाहिँ कन्ट्रिब्युट गरिरहेछ फर द रेप केसेस टु राइज सोसाइटीको कुरा गर्नु पर्दाखेरि चाहिँ आई थिङ्क एकदमै ठुलो हात छ जस्तो लाग्छ कि किनभने जसरी हाम्रो सोसाइटी बिल्डअप भएको छ नि होइन त्यसमा चाहिँ इट्स काइन्ड अफ लाइक प्याट्रिआर्कल सोसाइटी छ नि त होइन लाइक मेनहरूलाई चाहिँ बढी पावर भएको अथवा चाहिँ मोर डोमिनेन्ट टुवर्ड्स वुमन त्यस्तो छ नि त होइन अनि वुमन आर नट भेरी भोकल अबाउट लाइक यस्तो सेक्सुअल कुराहरूमा स्पेसल्ली है अनि त्यही भएर चाहिँ आई थिङ्क यस्तो पनि छ अनि अर्को कुरा घरको छोरालाई चाहिँ यु विल गिभ मोर फ्रिडम अनि त्यसपछि यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर दे वन्ट टेल टु देयर सन्स के होइन लाइक यु हेभ टु बी लाइक बिहेभ इन दिस वे वेन यु गो आउटसाइड अर वेन यु ट्रिट अ पर्सन यु हेभ टु रेस्पेक्ट पिपल भनेर त्यो कुरा सिकाइदिएन जस्तो लाग्छ है मलाई चाहिँ धेरै घरहरूमा है अनि बट केटीहरूलाई चाहिँ अब सानैदेखिबाट केटी भएर यु हेभ टु बिहेभ सर्टेन वे यु हेभ टु बी डिसिप्लाइन्ड अनि त्यसपछि धेरै ठुलो स्वरमा बोल्नु हुँदैन यु हेभ टु बी पोलाइट टु पिपल होइन त्यस्तो कुराहरू त्यो सानैदेखिबाट ऊ भइरहेको हुन्छ नि त अनि केटाहरूलाई चाहिँ इट्स लाइक मोर फ्रिडम आई क्यान डु एनिथिङ अनि त्यस्तो कुराले पनि आई थिङ्क है ठुलो हुँदै गएपछि त्यो सेपअप हुँदै जान्छ जस्तो लाग्छ है द्याट कुड बी वान अफ द रिजन जस्तो लाग्छ मलाई चाहिँ द सोसाइटी वी आर लिभिङ इन I think you're right. यो कुरामा चाहिँ it's important to teach boys as well. Like you have to behave in the right way. अब consent को कुरा अब sex को कुरा अब I think it's all really important. At the end of upbringing ले पनि एकदमै पार्छ नि त because people do what they think is right नि त होइन yes exactly त्यो right wrong को कुरा चाहिँ अब you need to like educate
your त्यो children, एजुकेसन फ्यामिलीमा त्यस्तो एजुकेसन दिने हुनै छैन नि त सेक्सको कुरा त झन् यु विल नेभर टक अबाउट इट विथ यर पेरेन्ट्स uh, या त्यो त सेक्स भन्ने कुरै लाइक हाम्रो कन्सेप्टमा चाहिँ देयर्स नो लाइक कन्भर्सेसन अबाउट दिस होइन यस सो या त्यो चाहिँ कुरा गर्नै पर्छ किनकि इट इज समथिङ लाइक नेचुरल होइन अनि ओपनली कुरा गऱ्यो भने अब यहाँ वेस्टर्न कन्ट्रिजहरूमा रेप केसेसहरू कम छ नि त अनि इट्स बिकज ओपनली कुरा गर्छ अनि इट्स नट अ ट्याबु इट्स समथिङ द्याट इज नर्मल फर पिपल अन्डरस्ट्यान्ड इट्स नट एन इस्यु होइन सेक्सको कुरा हामीले गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त ओपन छ नि त यहाँको मान्छेहरू यस्तो कुराको लागि एजुकेसन हुन्छ सो आई थिङ्क त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ सो आई थिङ्क तिम्रो थट्समा होइन अब हाउ क्यान वी प्रिभेन्ट रेप केसेस ओके यसको लागि चाहिँ रुट लेभलबाटै जानुपर्छ जस्तो लाग्छ होइन इट सुड स्टार्ट फ्रम इन्डिभिजुअल लाइक उसको माइन्ड सेट चेन्ज गर्नुपर्छ जस्तो लाग्छ एन्ड देन टु द फ्यामिली अनि सोसाइटी एन्ड गभर्मेन्ट लेजिस्लेसन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ है नाउ इज जस्ट लाइक दे आर गेटिङ फ्यु इयर्स अफ इम्प्रिजनमेन्ट होइन बिकज लाइक टु रेप केसेसहरूको लागि होइन सो एक्सटेन्ट अफ द लाइक कतिको एक्सटेन्टमा त्यो मान्छेलाई होइन सेक्सुअल भोयलेन्ट कतिको एक्सटेन्टमा भएको छ त्यो अनुसार इट सुड बी भेरी सिभियर पनिसमेन्ट जस्तो लाग्छ लेजिस्लेसन पनि स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ लाइक इट्स पिपल सुड नट गेट अवे विथ इट जस्ट बिकज दे हेभ सम कनेक्सन विदिन द गभर्मेन्ट अथवा चाहिँ पुलिसको मान्छेहरूसँग या आई थिङ्क इट्स ट्रु आई थिङ्क यो कुराहरू चाहिँ अब लेजिस्लेसनदेखि नै सुड बी स्ट्रङ होइन अघि मैले अलिकति त्यो रिसर्च पनि गर्दा चाहिँ वाट आई फाउन्ड आउट इज म्यारिटल सेक्स भयो भने चाहिँ आई मिन रेप भयो भने चाहिँ 5 year इम्प्रिजनमेन्ट अरे अब अन्डर 10 ओभर 70 सँग चाहिँ रेपको केही केस आछ भने चाहिँ यु गेट लाइफ इम्प्रिजनमेन्ट अरे बट 18 to 69 छ भने चाहिँ इट्स 10 years ओके अप म्याक्सिमम 10 years फेरि होइन इट्स नट लाइक 10 years so I don't think that's enough होइन someone who's destroyed someone else's life किनकि इफ यु रेप समन दे आर गोइङ टु लिभ विथ द्याट थ्रु आउट देयर लाइफ नि त या एक्ज्याक्टली लाइफ इम्प्रिजनमेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यही इट सुड बी मोर स्ट्रिक्ट लज हुनु पऱ्यो अझै अनि त्यो अर्को अब 1 year भित्र रिपोर्ट गर्नुपर्ने कुरा आई थिङ्क द्याट्स त्यो चाहिँ एकदम किनकि समवन माइट रिमेम्बर लाइक रिमेम्बर भन्दा पनि कसैलाई अब कति टाइमपछि कति वर्षपछि बल्ल गट्स होला अथवा चाहिँ दे वान्ट लाइक फाइल अ केस होइन दे वान्ट टु बी भोकल अबाउट इट बट अब पहिले इट्स जस्ट 1 year भएपछि त इट्स उसले त्यो गर्न नि पाएन नि त होइन अनि द अदर पर्सन विल जस्ट गेट अवे विथ इट त्यही त द्याट इन्करेजेस देम होइन यस त्यो भयो अब अर्को सोसाइटीको कुरा पनि आई थिङ्क इट्स रियली कन्ट्रिब्युटिङ टु द्याट ओपनली कुरा नगर्ने यस अनि त्यो हाम्रो सोसाइटीमा वेन वी आर गेटिङ लाइक हुन्छ नि हाम्रो टिनेजको बेलामा कति साइकोलोजिकल फिजियोलोजिकल चेन्जेसहरू भइरहेको हुन्छ नि त हर्मोनल चेन्जेसहरू अफकोर्स सेक्सुअल डिजायर हुनु इट्स नट अ ब्याड थिङ होइन बट हाउ टु कोप अप विथ इट के लाइक कसरी च्यानलिङ गर्ने उसलाई होइन त्यो कुरा चाहिँ नलेज हुनुपर्छ अनि त्यो फ्यामिलीमा पनि त्यो कुराहरू चाहिँ ओपनली टक हुनुपर्छ जस्तो लाग्छ एन्ड स्कुलमा आई एग्री आई थिङ्क यो कुरा चाहिँ जति ओपनली कुरा हाल्यो त्यति इट बिकम्स not a taboo, it becomes a normal thing that people talk about. Yeah. And it's easier to prevent it, So, sign off karnu parda, what message would you like to give our audience, everyone listening to the podcast? So I would encourage, if ever you have been sexually harassed अथवा चाहिँ रेप नै भएको भए you have to be vocal about it. Be brave enough because if you are a victim, it's not your weakness. And I think, that's never the fault of the victim. I think so. I'm sure you'll find people who support you. Support Yes, of course. I know there are more people out there who will support you if you're going through this, and it's not your fault, like you mentioned, So you shouldn't be worried about people thinking things about it. It's not fault anyway. It's the person that raped you that should be accountable. Yeah, exactly. Right. So, on that note, I'd like to thank our sponsor as well, AE Global, for sponsoring this podcast. And please do share this video if you think this will help anyone open up about an instance where they've been sexually abused, harassed, or
इन वर्स्ट केस रेप होइन यो कुरा चाहिँ जति ओपनली कुरा गर्छौँ हामीले त्यति नै घट्छ प्रब्लम इट्स अ प्रब्लम वी आर अल ashamed of नि भन्छु म त I'm ashamed that we are from a country where rape is so common होइन so we should openly talk about this because this is our problem, this is not someone else's problem है so please do share this video अनि लाइक र सेयर अनि सब्सक्राइब पनि गर्नुहोस् है so thank you, see ya. Thank you.